सन 1979 डिसेम्बर 24 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्लीको लागि जहाज उड्यो। सबैजना यात्रु रमाइरहेका थिए, खुसी थिए, तर तिनीहरूलाई थाहा थिएन त्यो खुसी केही समयको लागि मात्र हो भनेर। अबको एक हप्ता तिनीहरूको लागि काली लाग्दो समय हुनेवाला थियो। जहाज उडेको 15 मिनट पछि एयर होस्टेसले त्यहाँका प्यासेन्जरहरूलाई खाना सर्भ गरिन्। खाना दिने बेलामा त्यो प्लेनको सिटबाट 5 जना व्यक्ति हात हतियार र बन्दुक लिएर अघि बढे र तिनीहरूले एनाउन्स गरे कि यो प्लेन हाइज्याक भइसकेको छ। त्यसपछि ती हाइज्याकरहरूले एयर होस्टेसको कन्चर्टमा बन्दुक राखेर पाइलटलाई ककपिटको ढोका खोल भन्न लगाए। हाइज्याकरहरू ककपिटभित्र छिरे र पाइलटको कन्चर्टमा बन्दुक राखे र तिनीहरूलाई प्लेनलाई पाकिस्तान तर्फ डाइभर्ट गर्न भनियो। प्लेन पाकिस्तानको लाहौर तर्फ डाइभर्ट हुँदै थियो, तर लाहौरको एयरपोर्टले त्यो प्लेनलाई ल्यान्ड हुने अनुमति दिएन। अनुमति नपाएपछि प्लेन निरन्तर आकाशमा उडिराखेको थियो। प्लेन यति उडेको थियो कि अब त्यसमा भएको फ्युल सकिनै लागेको थियो। अब केही समयको लागि मात्र त्यसमा फ्युल बाँकी थियो। पाइलटले ती हाइज्याकरहरूलाई भने कि अब यसमा फ्युल सकिन लागेको छ, अब पनि यो प्लेनलाई ल्यान्ड गराएन भने फ्युल सिद्धेर यो प्लेन क्र्यास हुनेवाला थियो। अब इन्धन लगभग सकिनैवाला थियो अनि पाइलटहरूले त्यो प्लेनलाई इन्डियामा नै ल्यान्ड गराउँ, इन्डियाको अमृतसर एयरपोर्टमा नै ल्यान्ड गराउँ भने, किनकि त्यो एयरपोर्ट उनीहरूको डिस्टेन्स एकदमै नजिक थियो। तर फेरि त्यो जहाजलाई इन्डियामा ल्यान्ड गर्दाखेरि हाइज्याकरहरूलाई एकदमै डर थियो। ती हाइज्याकरहरू इन्डियामा पक्रिन सक्थे, तर प्लेन ल्यान्ड गराएन भने फेरि क्र्यास भएर मर्ने सम्भावना। यही डरले हाइज्याकरहरूले त्यो प्लेनलाई इन्डियामा ल्यान्ड गर्ने अनुमति दिए, तर प्लेन ल्यान्ड गरेर फ्युल भएर उडिहाल्नु पर्छ भने। त्यसपछि ती पाइलटहरूले त्यो प्लेनलाई अमृतसर एयरपोर्टमा डाइभर्ट गरे। प्लेन अमृतसर एयरपोर्टमा ल्यान्ड भयो। यो इन्डियाको लागि एकदमै राम्रो मौका थियो ती हाइज्याकरहरूलाई समात्ने। अमृतसर एयरपोर्टमा प्लेन ल्यान्ड गरेपछि त्यहाँको सरकारले दिल्लीबाट फुल ट्रेन कमान्डो लिएर ती हाइज्याकरहरूलाई पक्रिनु पर्छ भन्यो। तर दिल्लीबाट अमृतसरसम्म कमान्डो आउन्जेलसम्म एकदमै टाइम लाग्नेवाला थियो। ल्यान्ड भएको आधी घन्टा भइसक्यो, त्यही पनि फ्युल भर्नलाई ट्याङ्कर आएन, यहाँ पक्कै पनि केही गडबड छ भनेर हाइज्याकरहरूले चाल पाइहाले। त्यसपछि पाइलटलाई धम्काएर फेरि प्लेन उडाउन लगाए। फ्युल नभरेरै प्लेन फेरि आकाशमा उड्यो। त्यसपछि ती हाइज्याकरहरू एकदमै रिसाए। त्यसपछि त्यो प्लेन नभएको एकजना मान्छेलाई तिनीहरूले चक्कुले हानेर घाइते बनाइदिए। त्यसपछि पाइलट झन् डराए। जहाजमा लगभग फ्युल सकिसकेको थियो। ती हाइज्याकरहरूले त्यो प्लेनलाई जसरी भए पनि लाहौर एयरपोर्टमा ल्यान्ड गरा भने, तर लाहौरको एयर ट्राफिक कन्ट्रोलरले त्यो प्लेनलाई ल्यान्ड हुन दिइरहेको थिएन। झन् त्यो एयरपोर्टले आफ्नो सबै लाइटहरू बन्द गरिदियो। त्यसपछि प्लेनलाई झन् गाह्रो भयो कहाँ ल्यान्ड गराउने भनेर। त्यसपछि ती पाइलटहरूले एउटा बत्ती बलिरहेको ठाउँमा त्यो प्लेनलाई ल्यान्ड गराउँछु भनेर तल एल्टिट्युड घटाउँदै थिए। एल्टिट्युड घटाउने त्यतिकै थाहा भयो कि त्यो त कुनै ठाउँको रोड रहेछ भनेर। पाइलटले लाहौर एयरपोर्टलाई फेरि भन्यो, अब म रोडमा क्र्यास ल्यान्डिङ गराउँदैछु भनेर। यो कुरा सुनेर लाहौर एयरपोर्ट डरायो र त्यो प्लेनलाई ल्यान्ड गर्ने अनुमति दियो। प्लेन लाहौर एयरपोर्टमा ल्यान्ड भयो, प्लेनमा फ्युल भरियो, तर पाकिस्तानले अरू कुनै पनि सहयोग गरेन। फ्युल भरेर तिमीहरू उडिहाल भन्यो। त्यसपछि त्यो प्लेन त्यो एयरपोर्टबाट फेरि उड्यो। त्यसपछि ती हाइज्याकरहरूले त्यो प्लेनलाई दुवैतर्फ लग भन्यो। पाइलटहरूले प्लेनलाई दुवै एयरपोर्टतर्फ डाइभर्ट गराए र त्यो प्लेन दुवैमा ल्यान्ड भयो। प्लेन दुबईमा ल्यान्ड भएको भारतले थाहा पाएपछि भारतले दुबईलाई भन्यो कि हाम्रो कमान्डरहरू म दुबईमा पठाउँछु, त्यतिन्जेल तिमीहरू त्यो प्लेनलाई उड्न नदेऊ भन्यो। र दुबईले पनि सहमति जनायो। प्लेन दुबईमा ल्यान्ड भएको धेरै घन्टा भइसकेको थियो, त्यही पनि इन्डियन कमान्डरहरू आएनन्। त्यसपछि त्यो प्लेन दुबईबाट पनि फेरि उडेर लाग्यो अफगानिस्तान तर्फ। त्यति बेला अफगानिस्तान तालिबानको कब्जामा थियो। त्यो ठाउँ ओसामा बिन लादेनको गढ थियो। त्यसपछि जहाज ल्यान्ड भयो अफगानिस्तानमा। अब भारतले अफगानिस्तानसँग वार्ता गर्नुपर्ने थियो। 27 डिसेम्बरमा भारतले तालिबानसँग वार्ता गर्यो। ती आतंकवादीहरू पनि त्यही तालिबानका थिए। ती तालिबानी हाइज्याकरको माग थियो कि हामीले $20 करोड र केही आतंकवादीहरू जेलबाट छुटाउनु पर्छ भनेर। त्यो हाइज्याकरको माग एकदमै धेरै भएकोले तिनीहरूले नेगोसिएसन गरे। त्यो गर्दाखेरि अन्तिममा एउटा निर्णय भयो। त्यो निर्णयमा मात्र 4 जना आतंकवादीहरूलाई छोड्ने भनिएको थियो। पछि त्यसमा तिनीहरूको सहमति भयो र त्यो सहमतिमा 4 जना आतंकवादीहरू भारतको जेलबाट निस्किए। तिनीहरू जेलबाट छुटेको केही वर्षभित्रमा ती आतंकवादीहरूले भारतमा फेरि आतंक मचाएका थिए।